यो भिडियोमा हामी 3D ट्रान्सफर्मको बारेमा डिटेलमा हेर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले 2D ट्रान्सफर्मको बारेमा हेरेको थियौँ। सबभन्दा पहिला हामीसँग एउटा ट्रान्सफर्म भन्ने प्रपर्टी छ। 2Dमा जस्तै 3Dमा पनि ट्रान्सफर्म भन्ने प्रपर्टी छ र यो ट्रान्सफर्म भन्ने प्रपर्टीको भ्यालुमा चाहिँ हामी डिफ्रेन्ट फङ्सनहरू दिन सक्छौँ। जस्तै तपाईँले यो फर्स्ट र सेकेन्डको अहिले पर्सपेक्टिभ र ट्रान्सफर्म ओरिजिनलाई छोडेर हेर्नुभयो भने एउटा भनेको ट्रान्सलेट 3D भन्ने छ होइन, एउटा भनेको छ ट्रान्सलेट 3D देख्न सक्नुहुन्छ र यसको भ्यालु चाहिँ एक्स वाई जेड हामीले पिक्सेलमा दिनु पऱ्यो होइन। यो तीनवटा भ्यालु चाहिँ हामीले पिक्सेलमा दिनु पऱ्यो। यो तीनवटै भ्यालु भन्न खोजेको मैले। त्यसभन्दा पछाडि गएर रोटेट 3D भन्ने छ। यसमा चाहिँ हामीले एक्स वाई र जेड कति कति मुभ गराउने यो भ्यालु दिने। एक्स वाई जेडको मुभ गराउने भन्दा नि एक्स एक्सिसको भ्यालु, वाई एक्सिसको भ्यालु र जेड एक्सिसको भ्यालु दिने र कति डिग्रीले रोटेट गराउने या डिग्रीको ठाउँमा हामीले भ्यालु दिन सक्छौँ। त्यसपछि स्केल 3D छ। स्केल 3Dमा हामीले जसरी स्केल मात्रै प्रयोग गर्दाखेरि हामीले के गरेको थियो भन्दा विड्थ र हाइट बढाएको थियो भने यसमा चाहिँ हामीले एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिसको भ्यालु प्रोभाइड गर्न सक्छौँ। यसको साथसाथै ट्रान्सलेट 3D जस्तै ट्रान्सलेट एक्स वाई जेड तीनवटै भ्यालु तीनवटै फङ्सन हुन्छ। त्यसै गरी रोटेटमा पनि रोटेट एक्स, रोटेट वाई र रोटेट जेड भनेर तीनवटै फङ्सन हुन्छ। त्यसपछि स्केलमा पनि स्केल एक्स, स्केल वाई र स्केल जेड गरेर तीनवटै फङ्सन हुन्छ। त्यसपछि हामीसँग अर्को यो पनि हामीले पर्सपेक्टिभ पनि यसै गरी हामी ट्रान्सफर्मकै एउटा भ्यालु हो होइन। जस्तो मैले पर्सपेक्टिभ भनेर यसरी भ्यालु आउँछ। जस्तै मैले पर्सपेक्टिभ 200 पिक्सेल भनेर लेख्थेँ भने यसलाई चाहिँ हामीले 3D इलिमेन्टलाई कति टाढाबाट हेरिरहेको छौँ भन्ने कुरा डिफाइन गर्छ। त्यसपछि ट्रान्सफर्म ओरिजिन भनेको चाहिँ एक्स एक्सिस र वाई एक्सिस कति कति पर्सेन्टमा राख्ने भन्ने कुरा डिफाइन गर्छ। सबभन्दा पहिला चाहिँ म एउटा नयाँ फाइल नै क्रिएट गर्छु र फाइल क्रिएट गर्छु। म यसको नाम दिन्छु 36 3D ट्रान्सफर्म भनेर TRANSFORM.html भनेर नाम दिन्छु। त्यसपछि बोइलर प्लेट्सको म प्रयोग गर्छु। त्यसभन्दा पछाडि गएर म डकुमेन्टको ठाउँमा सुरुमै 3D ट्रान्सफर्म भनेर लेख्छु, 3D ट्रान्सफर्म भनेर म लेख्छु। त्यसभन्दा पछाडि म यहाँ स्टाइल भन्ने एउटा इलिमेन्ट बनाइहाल्छु। त्यसपछि बडीभित्र गइसकेपछि एउटा डिप बनाउँछु र डिपको आइडी दिन्छु माई डिप भनेर होइन, अथवा माई आइडी भन्ने नाम दिन्छु। त्यस पछाडि मैले यो माई आइडी भन्ने एउटा आइडी बनाइहाल्छु र यसको हाइट डिफाइन गर्छु। हाइट भनेको मैले 200 पिक्सेल डिफाइन गरेँ। त्यसपछि गएर म यसको विड्थ पनि डिफाइन गर्छु, मैले 300 पिक्सेल डिफाइन गरेँ। त्यसपछि गएर ब्याकग्राउन्ड कलर डिफाइन गर्छु, ब्लू कलर मैले राख्थेँ। त्यसपछि गएर एउटा बोर्डर पनि बनाउँछु र 1 पिक्सेल सोली ग्रे भनेर एउटा मैले बोर्डर पनि बनाएँ। र यति बनाइसकेपछि सबभन्दा पहिला म पोर्टलाई स्टप गर्छु र त्यसपछि गो लाइभमा क्लिक गर्छु। यसको आउटपुट हेर्नुभयो भने एउटा मैले डिप पाइरहेको छु यहाँनिर। अब यो डिपमा म डिफ्रेन्ट ट्रान्सफर्म 3D ट्रान्सफर्म प्रपर्टीहरू युज गर्छु। सबभन्दा पहिलो स्टेप्स भनेको त म यसलाई के गर्छु भने जब म होभर गर्छु त्यसपछि मात्रै मेरो प्रपर्टी देखियोस्, मेरो CSS इफेक्ट देखियोस् भन्नको लागि म सुडो हामीले क्लासको बारेमा हेरिसकेको थियौँ। सो मैले एउटा होभर भन्ने सुडो क्लास बनाएँ। त्यसपछि मैले के गर्छु भने ट्रान्सफर्म भन्ने प्रपर्टी युज गर्छु। ट्रान्सफर्ममा मैले पर्सपेक्टिभ डिफाइन गरेँ, जस्तै 200 पिक्सेल टाढाबाट हेरिरहेको छु भन्ने कुरा डिफाइन गरेको हो। त्यसभन्दा पछाडि गएर मैले यहाँनिर गएर सिधै ट्रान्सलेट भन्ने प्रपर्टी युज गर्छु। ट्रान्सलेटमा मैले के गर्न सक्छु भने 10 पिक्सेल एक्स एक्सिसबाट, 10 पिक्सेल वाई एक्सिसबाट र 10 पिक्सेल जेड एक्सिसबाट मैले के गरेँ ट्रान्सलेट गरेको छु। मैले यहाँनिर ट्रान्सलेट 3D पनि लेख्नु पऱ्यो कि 3Dमा काम गर्दैछौँ हामीले, त्यही भएर 3D पनि लेख्नु पऱ्यो। त्यसपछि म यहाँ होभर गरेँ भने हेर्नुहोस् त एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिसको भ्यालु 10 पिक्सेलले बढिरहेको छ होइन। यहाँ गएर हेऱ्यो भने अझै मैले धेरै बढाएर हेर्छु। एक्स एक्सिसमा मैले 100 पिक्सेल बढाइदिन्छु होइन। त्यसपछि म यतापट्टि गएँ भने 100 पिक्सेल बढाएँ मैले। त्यसपछि म यतापट्टि यो रिलोड गर्ने मैले, त्यसपछि मैले हेर्नुहोस् तीनवटा मैले एक्सिसमा मेरो भ्यालु बढिरहेको छ। यो थियो के को बारेमा, ट्रान्सलेटको बारेमा। अब यसैले तपाईँले के गर्न सक्नुहुन्छ भने ट्रान्सफर्म प्रयोग गर्नुहोस्। त्यसपछि तपाईँले ट्रान्सलेट एक्स वाई जेड तीनवटाले डिफाइन गर्न सक्नुहुन्छ। ट्रान्सलेट एक्समा मैले 100 पिक्सेल राखेँ, ट्रान्सलेट एक्समा मात्रै बढिरहेको छ। त्यस्तै तरिकाले मैले ट्रान्सलेट वाईमा मात्रै पनि बढाउन सक्छु। म ट्रान्सलेट एक्सको ठाउँमा मैले वाई राख्थेँ, मैले एज इट इज राखेँ। अरू वाईमा बढाएँ भने हेर्नुहोस् वाईमा बढ्छ यो होभर गर्ने बित्तिकै होइन। त्यसपछि त्यस्तै तरिकाले मैले जेडमा मात्रै, जेड एक्सिसमा मात्रै राखेँ भने यसको फरक कसरी पर्छ हेर्नुहोस् है। ट्रान्सलेट जेड भनेर लेखेँ मैले, त्यसपछि यहाँ ब्राउजरमा गएँ, त्यसपछि मैले होभर गरेँ। जेड एक्सिस त यसरी इफेक्ट भएर तल जान सक्दैन होइन। मैले यसै गरेँ, होभर गरेँ। एक्स वाई जेड एकैचोटि गर्दाखेरि हामीले प्रत्यक्ष देखिन्छ, जेड एक्सिस त देखिने भएन होइन। त्यसभन्दा पछाडि गएर अर्को कुरा गरौँ। अब रोटेटको कुरा गरौँ। ट्रान्सफर्म लेखेँ मैले, त्यसपछि रोटेटको कुरा गरेँ। रोटेट 3D लेखिसके पछाडि मैले डिरेक्ट 3D लेख्न सक्छु। त्यसपछि एक्स एक्सिस, वाई एक्सिस, जेड एक्सिस मैले 1, 2, 3 यो तीनवटा मैले भ्यालु दिएँ होइन।
त्यसभन्दा पछाडि मैले डिग्री दिनु पऱ्यो। जस्तै मैले 40 डिग्री भनेर दिएँ, मैले एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस भएर दिएर 40 डिग्रीले के गर्ने, रोटेट गर्ने भन्न सक्छु। रोटेट प्रपर्टीको थ्रु यसरी युज गर्न सक्छु। त्यसै गरी यसमा पनि हामीले के गर्न सक्छौँ भने ट्रान्सफर्मभित्र रोटेट एक्स, रोटेट वाइ र रोटेट जेडमा हामीले डिरेक्ट एङ्गल दिन सक्छौँ। रोटेट एक्समा मैले सपोज गर्नुहोस् 50 डिग्री भनेर लेख्थेँ, यहाँ गएँ र म होभर गरेँ, 50 डिग्रीले होभर रोटेट भयो होइन। त्यस्तै तरिकाले यहाँ ओके यो भ्यालु पनि हाम्रो जस्ट 50 डिग्री मात्रै हुन्छ। यसरी यहाँ गएँ 50 डिग्रीले यो रोटेट हुनु पऱ्यो होइन। त्यसभन्दा पछाडि मैले रोटेट एक्सको ठाउँमा अब यसलाई मैले कपी गर्छु। त्यसभन्दा पछाडि यो भनेको एक्सको ठाउँबाट गएर म वाइ लेख्छु, यहाँनिर जस्ट वाइ लेखेँ र वाइ लेखेँ भने मैले होभर गरेँ भने यो के भयो, 50 डिग्रीले वाइमा रोटेट भयो। त्यस्तै तरिकाले मैले 90 डिग्री लेखिदिन्छु मैले यहाँनिर वाइमा चाहिँ 90 डिग्री रोटेट गर्न चाहेँ, यो केही पनि देखिएन होइन रोटेट हुँदाखेरि। सो यसलाई मैले जस्ट 40 डिग्री मात्र राखेँ होइन। त्यसभन्दा पछाडि गएर 90 डिग्री राख्यो भने पनि देखिनुपर्छ, यो 90 डिग्री राखेँ। त्यसभन्दा पछाडि गएर म रोटेट जेड भनेर लेख्छु। म रोटेट ओके ट्रान्सफर्म लेख्नु पऱ्यो पहिला त हामीले ट्रान्सटिआरए ट्रान्सफर्म लेख्नु पऱ्यो। त्यसपछि रोटेट जेड भनेर लेख्छु। रोटेट जेडमा मैले के गरेँ, सपोज गर्नुहोस् मैले 30 डिग्रीले 60 डिग्रीले ओके 60 डिग्रीले रोटेट गर्दैछु भनेपछि यो जेड एक्सिसमा यसरी रोटेट भयो 60 डिग्रीले होइन। अब यो भइसकेपछि अर्को कुरा भनेको हामीसँग ट्रान्सफर्म भन्ने छ। ट्रान्सफर्म भन्ने प्रपर्टीमा हामीले अर्को स्केलको कुरा छ। स्केल पनि हामीले डिरेक्ट भ्यालु दिन सक्छौँ। स्केलमा पनि हामीले चाहिँ कतिले बढाउने 1 2 3 मैले 3वटा भ्यालु यसरी दिन्छु होइन। एक्स वाइ जेडको भ्यालु पढ्नु सक्छ। त्यस्तै तरिकाले होइन मलाई स्केलको पनि एक्स वाइ जेड गरेर लेख्नुपर्छ भन्ने चाहनुहुन्छ भने ट्रान्सफर्ममा स्केल एक्सको भ्यालु वाइको भ्यालु 3वटै दिन सकिन्छ। स्केल एक्सको भ्यालु मैले 10 दिएँ, यसको इफेक्ट हेर्नुहोस् होइन कसरी कतिले बढिरहेको छ विथ। त्यस्तै तरिकाले ट्रान्सफर्मदेखि मैले फेरि त्यसपछि स्केल वाइको भ्यालु दिन सक्छु म होइन। मैले 30 दिन सक्छु होइन, विथ कसरी बढिरहेको छ। त्यस्तै तरिकाले मैले ट्रान्सफर्म अब स्केल जेडको कुरा गर्न सक्छु। स्केल जेड स्केल वाइ भयो, त्यसपछि हामीले स्केल जेडको कुरा गर्न सक्छौँ। मैले 10 20 लेखेँ, यसको फरक केही पनि पर्दैन। जेड एक्सिसमा देख्न सक्नुहुन्न, हामीले देख्दैनौँ यसरी डिरेक्टली होइन। सो यो कुराहरू भन्नुभयो। अब हामीले के हेऱ्यौँ, ट्रान्सलेट पनि हेऱ्यौँ, रोटेट पनि हेऱ्यौँ, स्केलको बारेमा पनि हेऱ्यौँ। यसरी हामीले 3D प्रपर्टीको पनि प्रयोग गर्न सक्छौँ। अब यसमा बुझ्न धेरै कुराहरू बाँकी हुन्छ, धेरै टपिक्सहरू हुन्छ, त्यसको बारेमा हामी फर्दर डिस्कस गर्नेछौँ। केही कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। धन्यवाद।